तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमा ब्रेकिङ न्युजका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। भारत प्रशासित कश्मीरको सीमा क्षेत्रमा पाकिस्तानी सेनाको गोली लागेर 3 भारतीय सैनिक मारिएका छन्। भारतीय सेनाका प्रवक्ता राजेश कालियाले नोगाम क्षेत्र र पुल क्षेत्रमा पाकिस्तानी सैनिकले गोली प्रहार गर्दा 3 भारतीय सैनिकहरू मारिएको बताएका छन्। उक्त घटनामा थप 4 सैनिक घाइते भएका छन्। भारतीय सेनाका तर्फबाट पनि कडा प्रतिकार गरिएको प्रवक्ता कालियाले जनाएका छन्। पाकिस्तानले भने भारतीय सैनिकले उक्त क्षेत्रमा जारी युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। त्यसैगरी भारतले मान्ने गरेको वास्तविक नियन्त्रण रेखा LLC 1,000 वर्ग किलोमिटर क्षेत्रबाट चीनले भारतीय सेनालाई लखेटेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले सो क्षेत्र चीनको नियन्त्रणमा रहेको छ। भारतीय सञ्चार माध्यमहरूले भने चीनले 1,000 वर्ग किलोमिटर भूभाग कब्जा गरेको दावीसहित विभिन्न सनसनीपूर्ण सामग्री प्रकाशन प्रसारण गरिरहेका छन्। भारतमा प्रकाशन हुने अङ्ग्रेजी अखबार द हिन्दूले पनि गुप्तचर स्रोतलाई हवाला दिँदै लद्दाखमा चीनले 900 वर्ग किलोमिटर क्षेत्रमा नियन्त्रण गरेको जनाएको छ। भारतीय सुरक्षाकर्मीले गस्ती गर्ने गरेको पेट्रोलिङ बिन्दु 10-13 देप्सामसम्म अहिले चिनिया सैनिक तैनात भएका छन्। अप्रेलदेखि नै चीनले भारतसँगको सीमामा सैनिक तैनात व्यापक बढाएको छ। देप्साम मैदानदेखि चुलुसम्म चीनले LLC समेतलाई समेटेर व्यवस्थित तरिकाले सेना परिचालन गरेको छ। गलवान उपत्यकामा 20 वर्ग किलोमिटर, हट स्प्रिङ भनिने स्थानमा 12 वर्ग किलोमिटर, पेङ्गोङमा 65 वर्ग किलोमिटर र चुलुसको 20 वर्ग किलोमिटर क्षेत्र पनि चीनले नियन्त्रणमा लिएको छ। यसअघि सो क्षेत्रमा भारतले सेना खटाउँदै आएको थियो। सीमामा चीनको उपस्थिति बलियो भएको तथ्यलाई भारतले पनि स्वीकार गरेको छ। भारत सरकारको सोमबार पूर्वी लद्दाख क्षेत्रमा भएको सहमति चीनले उल्लङ्घन गरेको आरोप लगाएको छ। गत जुन 15 राति पूर्वी लद्दाख स्थित गलवान उपत्यकामा भएको हिंसात्मक झडपमा 20 भारतीय सैनिक घटनास्थलमै मारिएका थिए। झडपमा थुप्रै सैनिक गम्भीर घाइते भए पनि भारत र चीन दुवैले ती सैनिकको अवस्था गोप्य नै राखेका छन्। त्यसैता दुवै देशबीच तनाव कम गर्न वार्ता भएको भनिएको छ। तर मुठभेडको स्थितिका लागि दुवैले सामरिक शक्ति सीमामा केन्द्रित गरिरहेका छन्। दर्शकबिन, त्यसैगरी अफगानिस्तानको राजधानी काबुल स्थित काबुल विश्वविद्यालयमा आतंकवादीले हमला गरेका छन्। सोमबार भएको सो हमलामा 19 ज्यान गएको छ भने 22 गम्भीर घाइते भएका छन्। अफगान गृह मन्त्रालयका प्रवक्ता तारिक आर्यानले दिएको जानकारी अनुसार 3 बन्दुकधारी विश्वविद्यालय परिसरमा देखा परेका थिए। उनीहरूलाई देख्न साथ विद्यार्थीहरू भएका थिए। सोही बेला बन्दुकधारीहरूले विद्यार्थीको भिडतर्फ गोली चलाएको थियो। विश्वविद्यालय परिसरमा इरानी पुस्तक महोत्सव उद्घाटन हुँदै थियो। गोली चलाए लगत्तै सुरक्षाकर्मीहरूले क्याम्पलाई घेरा हाली बन्दुकधारीहरूको प्रतिवाद गरेको जनाइएको छ। सो कारवाहीमा 3 बन्दुकधारी मारिएका छन्। त्यहाँ सङ्घर्ष त तालिबानले यो हमलामा आफ्नो संलग्नता नभएको दावी गर्दै घटनाको निन्दा गरेको छ। पछिल्ला वर्षहरूमा आफूलाई इस्लामिक स्टेट बताउने आतंकवादी संगठनले अफगानिस्तानका शिक्षण संस्थाहरूमा यस्ता खाले हमला गर्ने गरेका छन्। गत महिना काबुल स्थित एक ट्युसन सेक्टरमा भएको हमलामा 24 मारिएका थिए। त्यसैगरी अस्ट्रेलियाको राजधानी भियानामा आतंकवादी हमला हुँदा 1 मारिएका छन्। घटनामा 15 घाइते भएका छन्। हतहतियारले सुचित आतंककारीले 6 फरक स्थानमा गोली चलाउँदा 1 ज्यान गएको त्यहाँको प्रहरीले जनाएको छ। प्रहरीको गोली लागेर एक हमलाकारी मारिएको र अर्का एकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घाइतेमध्ये यहुदीहरूको प्रार्थना स्थल सिनागगको सुरक्षा गरिरहेका एक सुरक्षाकर्मी पनि रहेका छन्। स्थानीय बासिन्दालाई सार्वजनिक ठाउँमा ननिस्किन र यातायात प्रयोग नगर्न भनिएको छ। प्रहरीले प्रति आतंकवादी कारवाही सुरु गरेको छ।
मध्य भियानाको ठूलो क्षेत्रलाई सुरक्षाकर्मीले घेरा हालेका छन्। चेक गणतन्त्रका प्रहरीले अस्ट्रेलियासको सिमानामा सुरक्षा जाँच सुरु गरेको जनाएको छ। घटनाको चौतर्फी निन्दा भएको छ। अस्ट्रेलियाका चान्सलर जेबास्टियन कुलसरले एउटा घृणित आतंकवादी हमला भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्दोष नागरिकमाथि भएको हमला कुर रहेको बताएका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेनलले जीवन र मानवीय मान्यताको उल्लङ्घन गर्ने एउटा कार्यतापूर्ण हमला भएको बताएका छन्। फ्रेन्च राष्ट्रपति इमानुएल मार्कोले अस्ट्रेलियाका मानिसहरूको पीडा आफ्नो मुलुक साथमा रहेको प्रतिक्रिया दिएका छन्। इन्च प्रधानमन्त्री मार्क रुटले आक्रमणकारीलाई एउटा जघन्य कार्य भनेका छन्। जर्मन र इटालियन सरकारले युरोपमा देखिएको घृणाको विरोधमा अभिव्यक्ति दिएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सले घटनाबारे सुनेर आफू निकै स्तब्ध भएको बताएका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि घटनाको निन्दा गरेका छन्।